नमस्कार, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो यो एवाई ब्लगमा। ह्याप्पी बुद्ध पूर्णिमा, ह्याप्पी सकेला भन्न चाहन्छु। र साथै म आज चाहिँ यता हाम्रो पनि किराँत मन्दिरमा पूजा छ र त्यतै लागेको, र त एकछिनमा भेटौँ है। म चाहिँ भर्खर यहाँ मन्दिरमा आइसकेँ, हेरौँ अब भित्र गएको। ढुङ्गा ढुङ्गा भन्छ, यसको त पूजा गर्छ हाम्रो दाइले चाहिँ। अन्त मामा कहिले आउनुभएको? ए हो, माथि हेर्न आउनु कि हेर्नुभयो? हेरेको छैन नि, आउनु न। हजुर, जति नै मामा, आज धेरै वर्ष बाद मामालाई भेट्यो। होइन, म त यहाँ हर साल आउँछु कि, म 3 वर्षसम्म आउँछु भने है। के को पूजा गरेको? बाहिर जङ्गलको भनेर छ। गरिसके पश्चात सबै सबैलाई सेवन नै भनेर सम्मान दिएको छ। सबैले एकपल्ट सेवन नै भनिदिनु अनुरोध गर्दछु। खेती गर्ने जग्गालाई उखाड्ने काम भइरहेको छ। खेत हारिसकेपछि सम्म मनाइन्छ। हारेर सम्म मनाइसकेको जग्गा गुणवत्ता राम्रो देखिएको छ। त्यसमा जङ्गली जङ्गलले गरिएको जग्गा आज पारेर सम्म भइसकेको छ। अब खेती गरेपछि साथीहरूले बारी खाने काम भइरहेको छ। हेर्नुहोस्, अब त्यहाँ अन्न भोग्नको निमित्त बारीमा खोल्ने काम भइरहेको छ। सबैजनाले कति मजाले बारी खोलिरहेको छ। बिरुवा छिरिएका साथीहरूले बारीमा फल जल
गरि सके पश्चात अब सम्पूर्ण सम्पूर्ण काम गरिरहेको छ। मसिना मसिना खानका बिउहरू बारीमा लगाएर बारीमा बिउहरू काम गरिरहेछ। यो बिउहरू काम गरिरहेको छ भने जसमा हामी भन्दछौँ आइन्द्रमा साबुनमा सिरी, यो साबुनमा सिरी गरिरहेको छ। त्यो बिरुवाहरू उखेल्ने काम गरिरहेको छ जसलाई हामी बिचमा सिरी भन्छौँ। यो बिरुवा सम्पूर्ण बिरुवाहरू अब एक जग्गादेखि अर्को जग्गा रोप्नु पर्ने हुन्छ। त्यसैले बिउ छरेर बनेको मसिनो बिरुवा उखेल्ने काम भइरहेको छ। यहाँ सिरिनी केटा साथीले बिउ उखेल्दैछन्। बिरुवा उखेलेर सिरिनी केटा साथीले जम्मा गरे गर्ने कार्यहरू भइरहेका छन्। जम्मा गर्दैछु, जम्मा गरिसके पश्चात फेरि यो बिरुवालाई खरपट भएको बिरुवाहरूलाई लगेर एक ठाउँ राख्ने काम भइरहेका छन् र खरपट भएको बिरुवाहरूलाई टिपेर एक ठाउँ लगे पश्चात हामी फेरि पुनः रोप्न जान्छौँ र बिचमा पनि गरेको छ आली बनाएर रोप्ने काम हुन्छ जसलाई हामी हाम्रो भाषामा लिपमा सिरी भनेर भन्ने गर्छौँ। यी कलाकार साथीहरूले लिपमा सिरी गरिसकेका छन् र जब रोपिसकेपछि निकन्दै बढ्दै र अन्तमा धान पाक्छ। पाकिसके पश्चात त्यो धानलाई फसल भनिन्छ, फसल भनेर काटिन्छ। हजुर, यो काट्ने काम भइरहेको छ जसलाई हामी खेतमा सुरु भन्छौँ। काटिसकेर राखेको फसललाई नथालिङ्ग भएपछि काट धानका फसललाई बटुल्ने काम भइरहेको छ, जम्मा गर्ने काम भइरहेको छ। यसलाई हामी बिचमा सिली भन्छौँ। तर कष्ट भएका धानहरूलाई बटुलेर एक थुप्रो पार्दैछन् यी चिली नीतिका साथीहरूले। हेर्नुहोस् कति धेरै दुःख गर्नुपर्ने रहेछ अन्नको खेती गर्नलाई। त्यो सबै दुःखहरू यी चिली नीतिका साथीहरूले तपाईँहरूलाई आफ्नो अभिनयद्वारा बताइरहेका छन्। हेर्नुहोस्, मनन गर्नुहोस्, बुझ्नुहोस्, धेरै दुःख गर्नुपर्ने छ। अब त्यो थुपारेर राखिएको धानको फसललाई बोकेर घरतर्फ लाने काम भइरहेको छ। बोकेर घरतर्फ लगिरहेका छन् यी सुनिएका साथीहरूले। यो बोकेर जाँदैछन्, पसिना पसिना भएर धानको फसल बोकेर घरतर्फ लाँदैछन्। लगेर एक ठुलो राखिसकेका छन् यो धानको फसल। उहाँहरूले सबै सबै एकता भएर धानको फसल घरमा लगेर राखिसकेको छन्। अब राखेपछि यसलाई फेरि ट्राई गर्नुपर्ने हुन्छ र पछार्ने काम हुँदैछ। त्यो धानको बालीहरूबाट केवल धानलाई मात्र अलग गराउने काम भइरहेको छ, पछार्ने काम भइरहेको छ। यहाँनिर यो धान पछारिँदैछ जसबाट धानको बाली एक तरफ र धान अलग्गै अन्न एक तरफ गर्ने काम गरिरहेछन् सिरी नीतिका साथीहरूले। हाम्रो वर्ष जुन यो भन्नुपर्दा विश्वभरि नै फैलिएको छ र उहाँलाई हामी यो ल है फाइटिङ भाइ र तपाईँहरूले मलाई यति धेरै सपोर्ट गरेर यहाँसम्म पुर्याइदिनु भएको छ, यति धेरै धन्यवाद भन्न चाहन्छु। आज म तपाईँहरूको समक्षमा मेरो एक दुईवटा गीत लिएर आएको छु। आशा छ तपाईँहरूलाई मनपर्छ होला। भुल भए पहिल्यैबाट क्षमा चाहन्छु। Thank you.
नयाँ रेकर्डिङ भएको रिलिज पनि भइसकेको छ र अब यहाँ अर्को पालि मात्रै अब केटाहरू